काठमाडौँको गोठाटारमा भएको लाल मोहम्मद हत्या प्रकरणमा संलग्न 3 नेपाली सहयोगी पक्राउ। चन्दा बाकस साइडमा राखेर रविन्द्र मिश्रले घोषणा गरे उम्मेदवारी। निर्वाचन आयोगद्वारा सेना र प्रहरी सम्मेलित सामाजिक सञ्जाल निगरानी गर्न बनेको प्रेस अफिसको उद्घाटन। दशैंमा घर जाने यात्रुले कहाँ जान कति भाडा तिर्नुपर्छ यो सम्बन्धी सम्पूर्ण जानकारी आजको समाचारमा हेर्नुहोस्। हिजोदेखि शुक्र ग्रह अस्त सुरु, नित्य कर्ममा असर गर्छ कि गर्दैन यो सम्बन्धी सम्पूर्ण जानकारी आजको समाचारमा हेर्नुहोस्। बागमती प्रदेश सभाका पूर्व सदस्य विराज भक्त श्रेष्ठ काठमाडौँ 8मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठ्ने। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ काठमाडौँ 3मा साझा उम्मेद्वार बन्ने सम्भावना। यस पटकको दशैंमा पानीले दुःख दिने संकेत, नवमीदेखि द्वादशीसम्म व्यापक वर्षाको सम्भावना। मौसम पूर्वानुमान महाशाखाद्वारा विशेष मनसुन बुलेटिन सार्वजनिक। युक्रेनका 4 क्षेत्र रुसमा गाभिएको औपचारिक घोषणा र स्वास्थ्य सम्बन्धी जानकारीमा आज तातो पानी, मह र कागती खानुको फाइदा के छन् यो सम्बन्धी जानकारी सहित देश विदेशका मुख्य खबर अपडेट लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल असोज महिनाको 15 गते शनिबार, इस्वी सम्वत 2022 अक्टोबर 1 तारिक। आज अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँले हाम्रो न्युज बुलेटिन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सही र सत्य सूचना प्रवाह गर्ने हाम्रो यस मेहनतका लागि हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। काठमाडौँको गोठाटारमा भएको लाल मोहम्मद हत्या प्रकरणमा संलग्न 3 जना नेपाली सहयोगी पक्राउ परेको प्रसङ्ग। काठमाडौँको गोठाटारमा भएको लाल मोहम्मद अन्सारीको हत्या आरोपमा पक्राउ परेका 3 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। केही दिन अगाडि पक्राउ परेका उनीहरूलाई काठमाडौँ प्रहरी परिसरले शुक्रबार सार्वजनिक गरेको हो। अन्सारीको हत्यामा पिस्तोल उपलब्ध गराउने वीरगञ्जका मोहम्मद महराम मिया सहित 3 जनालाई पक्राउ गरी शुक्रबार सार्वजनिक गरिएको हो। प्रहरीले वीरगञ्ज महानगरपालिका 16 का 21 वर्षीय मोहरम मिया, वीरगञ्ज महानगरपालिका 15 का 19 वर्षीय रेहान मिया र मकवानपुर बकैया गाउँपालिका 21 सुमी भनिने सुस्मिता स्याङताङलाई शुक्रबार सार्वजनिक गरेको हो। वीरगञ्जका मोहरम र रेहानले हत्याको योजना बनाउनुका साथै हतियार व्यवस्थापन गरेको प्रहरीको अनुसन्धानमा खुलेको बताइएको छ। सुस्मिताले भने अन्सारीको गतिविधि निगरानी गरेको प्रहरीले बताएको छ। गत असोज 3 गते काठमाडौँको गोठाटार स्थित जम्बू डाँडामा गार्मेन्ट व्यवसायी लाल मोहम्मदको गोली हानी हत्या गरिएको थियो। मोटरसाइकलमा आएका 2 जनाले गोली हानी फरार भएका थिए। घटनाका मुख्य योजनाकार लामो समयदेखि काठमाडौँ बस्दै आएका नितिन मदन भएको आशंका गरिएको छ। प्रहरीका अनुसार हाल उनी फरार रहेका छन्। घटनामा भारतीय अपराधिक समूह र उनीहरूको सहयोगीका रूपमा काठमाडौँमा रहेका व्यक्तिमाथि आशंका गरिएको छ। घटनाको अनुसन्धानका लागि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी जनक भट्टराईको नेतृत्वमा अनुसन्धान टोली गठन गरिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले काठमाडौँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी घोषणा गर्नुभएको छ। राप्रपासँग एकता गरेको 2 दिनपछि नै शुक्रबार मिश्रले औपचारिक रूपमा उम्मेदवारी घोषणा गर्नुभएको हो। मिश्रको उम्मेदवारी घोषणा कार्यक्रममा राप्रपाका पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी पनि उपस्थित हुनुभएको थियो। मिश्रले मञ्चको एक छेउमा चन्दा बाकस पनि राख्नु भएको थियो। उहाँ 2074 मा पनि यही क्षेत्रबाट उम्मेदवार बन्नुभएको थियो। विवेकशील साझा पार्टीबाट उम्मेदवार रहनुभएका मिश्रले 10,118 मत पाउनु भएको थियो भने नेपाली कांग्रेसका प्रकाशमान सिंहले 10,936 मत प्राप्त गर्नुभएको थियो। यो पटक मिश्रको प्रतिस्पर्धी सिंह नै हुने देखिन्छ। निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनलाई लक्षित गरी बहादुर भवन स्थित कार्यालयमा प्रेस अफिस स्थापना गरी शुक्रबारदेखि सञ्चालनमा ल्याएको छ। आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले शुक्रबार सो कार्यालयको शुभारम्भ गर्दै आयोगका गतिविधि तथा सूचनाहरूलाई तत्काल र सही रूपमा प्रवाहका लागि विज्ञ सहितको संयन्त्र खडा गरिएको बताउँदै सञ्चार माध्यमले सो नियमन र सो नियन्त्रणको मान्यतालाई ध्यान दिएर निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष रूपमा सम्पन्न गर्न सघाउन आग्रह गर्नुभयो। प्रेस काउन्सिल नेपालले सञ्चार माध्यममाथि पूर्ववत रूपमा गर्दै आएको सञ्चार माध्यमको अनुगमन यथावत गर्नेमा आयोग स्पष्ट छ। सामाजिक सञ्जालबाट हुन सक्ने दुष्प्रचार, भ्रामक सूचना र दोषपूर्ण अभिव्यक्तिहरूलाई नियन्त्रण गर्न तथा निर्वाचनका समयमा साइबर सुरक्षाको चुनौती कम गर्न नेपाल सरकारका सम्बन्धित निकायले गरिआएको कामलाई निर्वाचनका समयमा प्रभावकारी बनाउन आयोगको प्रेस अफिसमा सम्पर्क व्यक्तिका रूपमा
ती निकायबाट प्रतिनिधि राखिएको हो। आयोगले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, पारदर्शी र विश्वसनीय बनाउन आफ्ना सूचना तथा सन्देश आम मतदाता, उम्मेद्वार, राजनीतिक दल लगायतका सरकारवाला समक्ष प्रभावकारी तवरले सम्प्रेषण र सञ्चार माध्यमसँग उचित सहकार्य गर्न, सञ्चार माध्यम तथा सामाजिक सञ्जालको उपयोग गरी आयोगका गतिविधि अझ प्रभावकारी रूपमा सम्प्रेषण गर्न एवं तिनको अनुगमन व्यवस्थित गर्न यो कार्यालय खडा गरेको हो उहाँले उद्घाटन कार्यक्रममा भन्नुभयो। निर्वाचन आयोगले शुक्रबारदेखि सञ्चालनमा ल्याएको प्रेस अफिसले सञ्चार माध्यमको नियमन नगर्ने स्पष्टीकरण दिएको छ। शुक्रबार आयोगले एक विज्ञप्ति जारी गर्दै सञ्चार माध्यम एवं सामाजिक सञ्जालमाथि अनुगमन गर्ने र कारबाही गर्ने प्रक्रियामा संलग्न नहुने बताएको छ। प्रवक्ता शालिग्राम शर्मा पौडेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ, लोकतान्त्रिक व्यवस्थामा सञ्चार माध्यमको अनुगमन तिनका पाठक, श्रोता र दर्शकले मात्र गर्नुपर्छ र गर्नेछन् भन्ने मान्यतामा आयोग विश्वास राख्छ। त्यसैले आयोग सञ्चार माध्यम एवं सामाजिक सञ्जालमाथि अनुगमन गर्ने र कारबाही गर्ने प्रक्रियामा संलग्न हुने छैन। आयोगले आन्तरिक प्रयोजनका लागि आयोगले जारी गरेका सूचना सञ्चार माध्यम र सामाजिक सञ्जालमा कुन रूपबाट प्रस्तुत भएका छन् भनेर विज्ञ समूहबाट कन्टेन्ट एनालाइसिस गर्ने बताएको छ। साझा यातायातले ल्याउने थप बिजुली बस चीनबाट नेपालतर्फ ल्याउन सुरु गरिएको छ। साझा यातायातले ट्विटर मार्फत कोदारी तातोपानी नाका हुँदै 37वटा बस ल्याउन सुरु गरिएको जानकारी दिएको छ। 3वटा बिजुली बस ल्याएर चलाइसकेको साझाले थप 37वटा बस ल्याउन लागेको हो। साझा यातायातले पहिलो चरणमा ल्याएका 3वटा बिजुली बसले 23 असारदेखि काठमाडौँमा सेवा दिन थालेका थिए। पहिलो चरणमा ल्याएका बिजुली बस साझाले नियमित सेवा दिँदै आएका रुटहरूबाट सेवा दिइरहेको छ। दशैंसम्म बाँकी 37वटा ल्याइसक्ने तयारी रहेको साझाले बताएको छ। चीनको बस आपूर्तिकर्ता कम्पनी दिगोसँग साझाले करिब 61 करोड रुपियाँमा 40वटा बस किनेको हो। अहिले 9 मिटर लामो बस किनिएको छ। यसपछि 12 मिटर लामा र अन्तरप्रदेश चल्ने विद्युतीय बसहरू पनि ल्याउने साझाको योजना रहेको छ। अहिले चलेका बसहरूमा वाइफाई, टिभी डिस्प्ले, सीसी क्यामेरा लगायतका विशेषता रहेका छन्। अपाङ्गता भएका व्यक्तिहरू चढ्न मिल्ने र्याम्प सहितको सुविधा पनि छ। क्रमैसँग आधुनिक सुविधा सहितको विद्युतीय बसहरू थप्दै जाने साझाले जनाएको छ। दशैं मनाउनका लागि पछिल्ला दिन उपत्यका छाड्ने यात्रुहरूको संख्या बढ्दो छ। नयाँ बस पार्क, कलङ्की, कोटेश्वर लगायतका स्थानमा घर जाने यात्रुहरूको भिड लाग्ने गरेको छ। कतिपय यात्रुहरूले बसको टिकट नपाएको गुनासो गरेका छन्। यातायात व्यवस्था विभागले भने सार्वजनिक गाडीलाई व्यवस्थापन गर्ने कार्य भइरहेको जनाएको छ। विभागका महानिर्देशक टोकराज पाण्डेले भन्नुभयो, काठमाडौँ उपत्यकामा चल्ने गाडीलाई पूर्व पश्चिम जता गए पनि रुट पर्मिट खुल्ला गरिएको छ। टाढा जाने यात्रुका लागि गाडी अपुग भएको हो, व्यवस्थापन भइरहेको छ। उहाँले यात्रुसँग तोकिएको भन्दा बढी भाडा लिनेलाई कारबाही गरिएको दावी गर्नुभयो। कतिपय टिकट काउन्टरमा बढी भाडा लिएको गुनासो आएको उहाँले बताउनुभयो। आफ्नो गन्तव्यमा जाने भाडाबारे यात्रु पनि सचेत भएमा ठगीका घटना न्यूनीकरणमा टेवा पुग्ने उहाँको भनाइ छ। कुनै पनि सवारले तोकेको भन्दा बढी भाडा लिन पाउने छैनन् उहाँले भन्नुभयो। यदि बढी भाडा लिएको पाइए यात्रुले तुरुन्त सहायता कक्षमा अथवा प्रहरीमा खबर गर्न सक्छन्। परिचय पत्र लगाएका कर्मचारीबाट मात्र टिकट लिन उहाँले आग्रह गर्नुभयो। ट्राफिक प्रहरीका अनुसार घटस्थापनादेखि बिहिबार साँझसम्म सार्वजनिक सवारी मार्फत काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुको संख्या 2,69,428 पुगेको छ। यात्रुसँग बढी भाडा लिने 61 जनालाई कारबाही गरिसकिएको छ। विभागले गत असार 27 गते निर्धारण गरेको सार्वजनिक सवारी साधनको बस भाडा नै हाल लागू भएको विभागले जनाएको छ। सोही भाडा दरमा नै यात्रुले दशैंमा यात्रा गर्न सक्नेछन्। तपाईँ पनि कहीँ जाँदै हुनुहुन्छ र आफ्नो ठाउँमा जानका लागि कति भाडा लाग्छ यो सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने देशभरका सम्पूर्ण ठाउँको भाडा दर हाम्रो यस समाचारको डिस्क्रिप्सनमा यसको लिङ्क राखिएको छ। आफ्नो ठाउँमा जान कति भाडा लाग्छ यो सम्बन्धी जानकारी लिएर ठगिनबाट बच्न सक्नुहुन्छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले प्राकृतिक सम्पदाहरूको दोहन हुँदा समेत राज्य संयन्त्र मौन रहेको भन्दै दुखेसो व्यक्त गर्नुभएको छ। काठमाडौँमा शुक्रबार आयोजित 153औं गान्धी जयन्ती तथा अन्तर्राष्ट्रिय अहिंसा दिवसलाई सम्बोधन गर्दै उहाँले प्रकृति दोहनका कारण हिमालको हिउँ आवश्यकता भन्दा धेरै पग्लिरहेको र यसले विभिन्न समस्या सिर्जना गरिरहेको बताउनुभयो। पूर्व राष्ट्रपति यादवले नदीनाला दोहन, तराईका जंगलको विनाश, चुरे क्षेत्रको दोहन र चुनढुङ्गा निकाल्ने बाहनामा भइरहेको पहाडको दोहनका कारण प्राकृतिक विपद दिन प्रतिदिन बढिरहेको बताउनुभयो। उहाँले नेपालमा मात्र नभई विश्वमै जलवायु संकट र भूमण्डलीकरणको समस्या रहेको बताउनुभयो। अब हिजोबाट सुरु भएको शुक्र ग्रह अस्त सम्बन्धी जानकारी। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले हिजोदेखि शुक्र ग्रह अस्त भएको जनाएको छ। यसको असर दुर्गा पूजाको नित्य कर्ममा पर्छ कि पर्दैन भनेर अन्यलमा रहनुपर्ने अवस्था भने छैन, किनभने यही अश्विन शुक्ल प्रतिपदादेखि सुरु भएको दुर्गा पूजामा कुनै बाधा नपर्ने समितिले जनाएको छ। गत सोमबारदेखि शारदीय नवरात्र सुरु भई नित्य कर्मका रूपमा दुर्गा पूजा र आराधना चलिरहेका बेला हिजोदेखि शुक्र अस्त भएकाले केही मानिसहरूले असर पर्ने भनी गरेको चर्चा शास्त्रीय रूपमा सही नभएको समितिले जनाएको छ।
समिति अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारी दुर्गा पूजा प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि दशमीसम्मको नित्य कर्म भएकाले शुक्र अस्तको कुनै दोष नरहने बताउनु भयो। शुक्र र बृहस्पति अस्त भएका बेला विवाह, व्रतबन्ध, ठुला यज्ञ, तलाउ खन्ने, चौतारा बनाउने, घरको जग राख्ने, घर सर्ने, व्रत प्रतिष्ठा लगायतका कर्म भने गर्न नहुने शास्त्रीय वचन रहेको छ। तर कोजागत पूर्णिमाका दिन महालक्ष्मीको पूजा आराधना गर्न, आकाश दीपदान र तुलसीको विशेष पूजा आराधना गर्न पनि शुक्ल अस्तले केही फरक पर्दैन। तिहार मनाउन पनि शुक्र अस्तको दोष छैन, पासनी गर्न पनि हुन्छ। हिजो अस्त हुने शुक्र मङ्सिर पहिलो साता उदय हुने समितिले जनाएको छ। शुक्र उदय भएपछि मङ्सिर 10 गतेपछि मात्र यस वर्षको विवाह तथा व्रतबन्धको साइत दिएको समितिका कार्यकारी निर्देशक सूर्य प्रसाद ढुङ्गेलले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले कुइने फोहोर काठमाडौँ उपत्यकामा नै व्यवस्थापन गर्नका लागि स्थान पहिचानको काम गरिरहेको छ। सबै किसिमका फोहोर बन्चरे डाँडा पुर्याउँदा पटक पटक समस्या सिर्जना भएकाले आगामी दिनमा प्रभावकारी रूपमा फोहोरको दीर्घकालीन समाधानका लागि स्थान पहिचानको काममा लागेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। बन्चरे डाँडामा हानिकारक फोहोर व्यवस्थापन नगर्ने योजना अनुरूप काठमाडौँ महानगरपालिकाले यस किसिमको अभ्यास सुरु गरेको हो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको सचिवालयका सदस्य सुनिल लम्सालले भन्नुभयो, उपत्यकामा 3 स्थानको पहिचान भएको छ। बीचमा केही अवरोध नआए आगामी मङ्सिरदेखि उक्त कामको थालनी हुनेछ। त्यस विषयमा सम्बन्धित स्थानका स्थानीयसँग छलफल भइरहेको छ। फोहोर व्यवस्थापन गर्न एक ठाउँमा कम्तीमा करिब 50 रोपनी जग्गा आवश्यक पर्नेछ। हाल काठमाडौँ महानगरपालिका र अन्य 17 स्थानीय तह सहित उपत्यकाको 18 स्थानीय तहको फोहोर अन्तिम व्यवस्थापनका लागि बन्चरे डाँडा लैजाने गरिएको छ। यो नै उपयुक्त विकल्प नभएकाले कुइने फोहोरलाई काठमाडौँमा नै र नकुइनेलाई अन्तिम व्यवस्थापनका लागि उक्त स्थानमा लैजान काठमाडौँ महानगरपालिकाले स्थान पहिचान गरिरहेको छ। अन्य सम्भावित स्थानहरूको पहिचान गर्ने कार्य जारी छ। हालसम्म उपलब्ध भएका जग्गा 50 रोपनीदेखि 100 रोपनीसम्म छ। यसअघि विगत 16 वर्षदेखि उपत्यकाको 18 स्थानीय तहको फोहोर नुवाकोटको सिसडोलमा व्यवस्थापन गर्दै आएको थियो। बागमती प्रदेश सभाका पूर्व सांसद विराज भक्त श्रेष्ठ काठमाडौँ 8बाट प्रतिनिधि सभामा उम्मेद्वार बन्नुहुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सामाजिक सञ्जाल फेसबुकमा मतदानबाट उम्मेद्वार छनौट गर्दा श्रेष्ठ चयन हुनुभएको हो। 2074 सालको प्रदेशसभा निर्वाचनमा तत्कालीन विवेकशील साझा पार्टीबाट श्रेष्ठ समानुपातिक पद्धतिबाट प्रदेशसभा सदस्य निर्वाचित हुनुभएको थियो। उहाँले काठमाडौँमा भएको गुठी विधेयक विरुद्धको आन्दोलन, अकुपाई टुडीखेल लगायतका आन्दोलनको नेतृत्व गर्नुभएको थियो। प्रदेश सभामा सदस्य रहँदा श्रेष्ठले संसदमा चर्को आवाज उठाउने गर्नुभएको थियो। काठमाडौँ क्षेत्र नम्बर 8मा गठबन्धनको तर्फबाट पर्यटन मन्त्री जीवनराम श्रेष्ठ, स्वतन्त्र उम्मेद्वार सुमन सायमीको पनि चर्चा रहेको छ। नेकपा एमाले धनुषा छाड्न नमानेपछि लोकतान्त्रिक समाजवादी पार्टी नेपालका वरिष्ठ नेता राजेन्द्र महतो सरलाई फर्किनुहुने भएको छ। यसअघि धनुषा 3बाट प्रतिनिधि सभा चुनाव जित्नुभएका नेता महतो यसपटक पनि त्यहीँबाट चुनाव लड्ने तयारी गरिरहनु भएको थियो। तर गठबन्धन गर्ने क्रममा नेकपा एमाले सो क्षेत्र छोड्न नमानेपछि बाध्य भएर राजेन्द्र महतो सरलाई फर्किनु भएको छ। उहाँ सरलाई 2बाट चुनाव लड्ने लगभग पक्का भएको छ। लोसपाका नेता अनिल महासेठले भन्नुभयो, हालसम्म पनि धनुषा 3 लागि हामीले प्रयास गरिरहेका छौँ, तर केपी शर्मा सो क्षेत्रका लागि अडानमा बस्नु भएको छ। यदि मान्नु भएन भने राजेन्द्रजी सरलाई 2बाट चुनाव लड्नुहुन्छ। एमाले अध्यक्ष ओलीले सो क्षेत्रको दाबी नछाड्नुको कारण अर्को पनि छ। केही दिन अगाडि ओली कङ्ग्रेसका नेता सन्तोष यादवलाई प्रवेश गराउन जनकपुर पुग्नु भएको थियो। त्यसबेला नेत्री जुली महतोले धनुषा 3बाट चुनाव लड्ने अडान राख्नु भएको थियो। जुलीले राजेन्द्र महतोका लागि नछाड्ने घोषणा गरेपछि ओली उक्त निष्कर्षमा पुग्नु भएको हो। दशैं नजिकैसँगै काठमाडौँको बसपार्क, कलङ्की र बल्कुमा गाउँ फर्किन लागेका मानिसहरूको ठूलो लहरको लागेको छ। स्कुल र कलेजहरू बन्द भएपछि काठमाडौँबाट बाहिरिने यात्रुको चाप अत्याधिक बढेको छ। काठमाडौँका मुख्य बसपार्क र टिकट काउन्टरहरूमा यात्रुको भिड देख्न सकिन्छ। यात्रुको चाप बढेसँगै यात्रुबाट बढी भाडा असुल्न नदिन अनुगमन भइरहेको प्रहरीले जनाएको छ। बस र सिट नभएको बहाना बनाउँदै भाडा बढी असुल्नेलाई कारबाही गर्ने प्रहरीको भनाइ छ। महाकवि लक्ष्मीप्रसाद देवकोटा सङ्ग्रहालयको उद्घाटन गरिएको छ। काठमाडौँको मैतीदेवी स्थित कवि कुञ्जमा निर्मित महाकवि लक्ष्मीप्रसाद देवकोटाको सङ्ग्रहालयको शुक्रबार उद्घाटन गरिएको हो। उद्घाटन समारोहमा नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेती, पूर्व उपकुलपति बैरागी काइला सहित प्रतिष्ठानका पूर्व पदाधिकारी र साहित्य र अन्य क्षेत्रका व्यक्तिहरूको उपस्थिति रहेको थियो। सो क्रममा सङ्ग्रहालयभित्र निर्माण गरिएको महाकवि देवकोटाको पूर्ण कदको प्रतिमाको अनावरण गरिएको थियो भने देवकोटाको कृतिमा समावेश गरिएका रचनाको वाचन पनि गरिएको थियो। सङ्ग्रहालयमा महाकवि देवकोटाको प्रयोग गरेका सामानहरू र उहाँका कृतिहरू पनि राखिएको छ। अबको क्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ चुनाव लड्ने चर्चा सम्बन्धी प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ काठमाडौँ क्षेत्र नम्बर 3मा सत्ता गठबन्धनका तर्फबाट साझा उम्मेद्वार बन्ने सम्भावना बढेको छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रस्ताव र प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको समर्थनमा घिसिङ गठबन्धनको साझा उम्मेद्वार बन्न लागेको बुझिएको छ। घिसिङ काठमाडौँ क्षेत्र नम्बर 3 अन्तर्गत बौद्धका बासिन्दा हुनुहुन्छ। यो क्षेत्रमा घिसिङको गृह जिल्ला रामेछाप र काभ्रेबाट आएका मानिसहरूको बाक्लो बसोबास छ। प्रचण्डले सुरुमा पार्टीकै उम्मेद्वारका रूपमा घिसिङलाई अगाडि सार्ने संकेत दिएको भए पनि घिसिङ काठमाडौँ 3 मा गठबन्धनको साझा उम्मेद्वारका रूपमा स्वतन्त्र चुनाव चिन्ह लिएर चुनावमा जान चाहेको माओवादीका एक नेताले बताउनु भयो। काठमाडौँ 3 कांग्रेसले दाबी गरेको भए पनि कुलमान घिसिङलाई साझा उम्मेद्वार बनाउन सकिने अवस्था छ, ती नेताको भनाइ थियो। अहिले काठमाडौँ 3 कांग्रेस र काठमाडौँ 2 माओवादीले लिने गरी गठबन्धनको बैठकमा छलफल भए पनि घिसिङले स्वतन्त्र रूपमा 3 मा जान चाहेको अवस्थामा सहमति बन्न सक्ने ती नेताको भनाइ छ। घिसिङले भने प्राधिकरण छाडेर उम्मेद्वार बन्ने कि नबन्ने भन्ने निर्णय सार्वजनिक गरिसक्नु भएको छैन। काठमाडौँ 3 बाट स्वतन्त्र उम्मेद्वार बन्ने चर्चा बारे पनि उहाँ अहिले नै खुल्न चाहनु भएन। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको हैसियतमा लोड सेडिङ अन्त्य गर्न खेलेको निर्णायक भूमिकाका कारण कुलमान घिसिङको छवि लोकप्रिय रहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा प्राधिकरणको कार्यकारी निर्देशकको पहिलो कार्यकाल सकिएपछि घिसिङलाई दोस्रो कार्यकालका लागि नियुक्ति दिन व्यापक जनदबाव थियो। तर ओलीले उहाँलाई दोस्रो कार्यकालका लागि ल्याउन चाहनु भएन। देउवा प्रधानमन्त्री बनेपछि दोस्रो पटक कार्यकारी निर्देशक बन्नुभएका घिसिङले भारत र बङ्गलादेशसँग विद्युत व्यापारमा जोड दिनुभएको छ भने देशभरका महानगर र नगरहरूसँग सहकार्य गर्दै सहरहरूमा ट्राफिक लाइट जडान गराइरहनु भएको छ। यसपालि दशैंमा वर्षाले दुःख दिने देखिएको छ। मौसमविदका अनुसार नवमीदेखि द्वादशीसम्म नेपालमा पानी पर्ने प्रणाली मनसुन सक्रिय हुने सम्भावना बढेको छ। मौसम पूर्वानुमान महाशाखाले शुक्रबार अपराह्न 4 बजे दशैंका लागि विशेष मनसुन बुलेटिन 7 जारी गरी दशैंको अवधिमा देशभर वर्षा हुने प्रक्षेपण गरेको छ। कतिपय प्रदेशमा निकै ठूलो वर्षा हुने सम्भावना पनि देखिएको छ। बुलेटिन अनुसार बंगालको खाडीमा विकास भइरहेको न्यून चापीय क्षेत्र उत्तर पश्चिमतर्फ सर्दै जाने क्रममा असोज 18 गते नवमीदेखि नेपालमा पनि यस प्रणालीको प्रभाव पर्ने देखिएको हो, जसले गर्दा नवमीबाट वर्षाको मात्रा बढ्दै द्वादशी अर्थात् असोज 21 सम्मै देशभर पानी पर्ने सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाले गरेको वर्षा अनुमान अनुसार मंगलबार देशभर आंशिकदेखि सामान्यतया बदली रही प्रदेश 1 मधेस, बागमती र गण्डकी प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बुधबार विजया दशमीका दिन देशभर सामान्यदेखि पूर्णतया बदली रही देशका धेरै स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षा हुनुको साथै गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। त्यस्तै बिहीबार एकादशीका दिन देशभर सामान्यदेखि पूर्णतया बदली रही सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका धेरै स्थानमा तथा बाँकी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षा हुनुका साथै सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका थोरै स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। सँगै शुक्रबार द्वादशीका दिन पनि देशभर सामान्यदेखि पूर्णतया बदली रही सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका धेरै स्थानमा तथा बाँकी प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षा हुनुका साथै त्यस दिन सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका थोरै स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। महाशाखाले भनेको छ तसर्थ यी दिनहरूमा देशको पहाडी भूभागमा पहिरो तथा गेग्रान भावको जोखिम रहेको छ। ठूला तथा साना नदीनाला र खोलाहरूमा पानीको सतह बढ्न सक्छ। सडक तथा हवाई यातायात र कृषि लगायतका क्षेत्र प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउन सर्वसाधारण तथा सबै सरकारवाला निकायमा अनुरोध गरेको छ। 4 मङ्सिरको निर्वाचनपछि चुनिने प्रतिनिधि सभाको नयाँ बैठक सिंहदरबार स्थित नयाँ भवनमा बस्न नपाउने भएको छ। संघीय संसद सचिवालयका अनुसार निर्वाचन आयोगले प्रत्यक्ष र समानुपातिकको मत परिणाम सार्वजनिक गरेपछि बल्ल बैठकको तयारी सुरु हुन्छ। 2074 मङ्सिरमा चुनाव भएपछि फागुनमा मात्र बैठक बसेको थियो। ऐन कानुन आदिको तयारी गर्नुपर्ने भएकाले त्यसबेला ढिला भएको भन्दै संसद सचिवालयका एक अधिकारी भन्छन् अहिले चुनाव भएको 1.5 महिनामा बैठक बस्न सक्छ। तर त्यो बेलासम्म सिंहदरबारमा संघीय संसदको नयाँ भवन तयार हुने छैन। संघीय संसदको भवन बनाउन 16 असोज 2076 मा 6 अर्ब 92 करोड रुपियाँमा ठेक्का लागेको थियो। सुरुको ठेक्का सम्झौता अनुसार 15 असोज 2079 मा संसद भवन तयार भइसक्नुपर्ने थियो। कोरोना महामारीको समयमा 6 महिनाको म्याद थप भएपछि ठेक्का अवधि 30 चैत 2079 मा पुग्यो। तर यो अवधिमा पनि संघीय संसदको भवन तयार नहुने भएको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल सिन्हाले शुक्रबार संघीय संसद भवन निर्माणको अनुगमन गर्नुभएको थियो। त्यसक्रममा निर्माण कम्पनीले गरेको ब्रिफिङ अनुसार हालको भौतिक प्रगति 60% मात्र छ। अनुगमनपछि अध्यक्ष तिमिल सिन्हाले थपिएको म्यादभित्र काम गर्न सकिन्छ भन्ने आफूलाई नलागेको बताउनु भयो। 6 महिनाको म्याद थपिएको छ, त्यो भनेको 2080 नटेक्दै ह्यान्डओभर गर्नुपर्ने होला। चैत मसान्तमा सकिन्छ जस्तो मलाई लाग्दैन।
सिंहदरबारभित्रकै आयोजना पनि निर्धारित समयमा नसकिनु लाजमर्दो भएको भन्दै तिमीसिनाले भन्नुभयो, सिंहदरबारभित्रको आयोजना यति पछि परेको छ भने बाहिरको आयोजना के होला। उहाँले निर्माण व्यवसायलाई 3 सिफ्टमा काम गरेर वा आयोजना नसक्दासम्म अर्को काम सुरु नगरेर भए पनि बेलामा सक्न आग्रह गर्नुभयो। सङ्घीय संसदको आफ्नै बैठक स्थल नहुँदा नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भाडामा लिएर त्यसमै बैठक सञ्चालन हुँदै आएको छ। 2064 सालको पहिलो संविधान सभा निर्वाचनदेखि नै अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र संसद भवनको रूपमा चिनिँदै आएको छ। सोलुखुम्बुको लुक्ला विमानस्थल जाने जहाजहरू आजदेखि रामेछाप स्थित मन्थली विमानस्थलबाट उड्नुपर्ने भएको छ। दुर्गम भेगका विमानस्थलमा उडान गर्ने 3वटा वायुसेवा कम्पनी तारा एयर, सीता एयर र समिट एयरलाई एक-एकवटा मात्र जहाज टाइट स्टप काठमाडौँमा राखेर अन्य जहाज रामेछाप राख्न निर्देशन दिइसकिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाले जानकारी दिनुभयो। सिटौलाका अनुसार अब ती वायुसेवा कम्पनीका जहाजले काठमाडौँबाट दैनिक एक-एकवटा मात्रै उडान गर्न पाउनेछन्। अन्य उडान भने रामेछापबाट नै गर्ने गरी निर्णय भएको उहाँले बताउनुभयो। बिहानको समयमा काठमाडौँका आकाशमा हुने हवाई ट्राफिक जाम कम गर्न प्राधिकरणले लुक्लाको उडान रामेछाप पठाएको हो। डेङ्गुका बिरामी बढिरहेका बेला राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले आइतबारबाट असोज 21 गते शुक्रबारसम्म परीक्षण बन्द गर्ने निर्णय गरेको छ। तर कोभिड-19 को परीक्षण भने दशैं बिदाको दिन पनि गरिने भएको छ। जनस्वास्थ्य प्रयोगशालाका सूचना अधिकारी लोकबन्धु चौधरीले इमर्जेन्सी टेस्ट नभएकाले बन्द गरिएको बताउनुभयो। डेङ्गुको क्लिनिक लगायत अस्पतालमा पनि टेस्ट हुन्छ। उहाँले भन्नुभयो, प्रयोगशालामा एकपटक परीक्षण गर्न 800 रुपियाँ शुल्क लाग्छ भने क्लिनिकमा 1500 देखि 2000 रुपियाँसम्म लिने गरेका छन्। प्रयोगशालाका कर्मचारीहरूले डेङ्गु प्रकोप बढिरहेका कारण परीक्षण जारी राख्नुपर्ने बताएका छन्। उनीहरूका अनुसार डेङ्गु परीक्षण गर्न 1 जना कर्मचारी खटाए पुग्छ। ड्युटी मिलाएर राख्न सकिन्थ्यो उहाँले भन्नुभयो, तर व्यवस्था गरियो। डेङ्गुका बिरामी 28,000 नाइसकेका छन् भने मृत्यु हुनेको संख्या 38 पुगिसकेको छ। सबैभन्दा बढी काठमाडौँमा संक्रमितको संख्या 10,000 पुगिसकेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनका 4वटा भूभाग रुसमा गाभिएको घोषणा गरेका छन्। राजधानी मस्कोमा आयोजित कार्यक्रममा रुसी राष्ट्रपति पुटिनले लुहान्स्क, दोनेस्क र जापोरिजिया र खेर्सान क्षेत्र रुसमा गाभिएको घोषणा गरेका हुन्। पुटिनले 4वटा क्षेत्र रुसी महासङ्घको नयाँ क्षेत्र भएको दावी गरेका छन्। उनले त्यस क्षेत्रमा बसोबास गर्ने 10औं लाख मानिसको चाहनामा यस्तो निर्णय गरेको बताएका छन्। परिणाम सबैलाई राम्रोसँग जानकारी छ, पुटिनले भनेका छन्। जनताले आफ्नो चाहना व्यक्त गरेका छन्। यता रुसी राष्ट्रपति पुटिनले भनेको जन्म सङ्ग्रहलाई पश्चिमा राष्ट्र र अन्तर्राष्ट्रिय कानुनका ज्ञाताहरूले भर्त्सना गरेका छन्। सङ्घीय संसदले यी 4वटा नयाँ क्षेत्रलाई रुसी महासङ्घको नयाँ विषय भएकोमा समर्थन गर्नेमा निश्चित छु, किनभने यो 10औं लाख मानिसको चाहना हो, पुटिनले भनेका छन्। पुटिनले मतपरिणाम दिनेहरूको प्राकृतिक अधिकार भएको बताए। साथै इतिहासमा पुस्तौंदेखि रुसीहरूले यो भूभागका लागि लडेको दावी गरेका छन्। कार्यक्रममा रुसले यस क्षेत्रमा नियुक्त गरेका 4 जना अधिकारीहरूले विलय सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेका थिए। तर रुसी राष्ट्रपति पुटिनले सोभियत सङ्घलाई पुनर्स्थापित गर्न नखोजेको बताएका छन्। सन् 1991 मा सोभियत सङ्घ विघटनपछि युक्रेन नयाँ देशको रूपमा उदाएको थियो। एप्पलले हालै आफ्नो आइफोन 14 सिरिज लन्च गर्यो। उक्त सिरिजमा कम्पनीले 4वटा आइफोन पेश गरेको छ। निकै ठुलो अपेक्षाका साथ एप्पलले लन्च गरेको आइफोन 14 सिरिज प्रति मानिसहरूको खासै ठुलो आकर्षण भने देखिएको छैन, जसका कारण आइफोन 14 को उत्पादन बढाउने आफ्नो योजनालाई एप्पलले तत्कालका लागि थाँती राखेको छ। केही फिचर बाहेक आइफोन 14 र आइफोन 13 मा भएको समानताका कारण मानिसहरू महँगो आइफोन 14 सिरिज प्रति आकर्षित नभएको हुन सक्ने बताइएको छ। दुवै आइफोन लगभग समान जस्तै छन्। हुन त एप्पल प्रयोगकर्ताका लागि नयाँ आइफोनमा पुरानै डिजाइन हुनु कुनै नौलो कुरा होइन। पहिले पनि कम्पनीले लगभग एकै डिजाइन युक्त आइफोन लन्च गरिसकेको छ। तर यो पटक भने आइफोनमा डिजाइन सँगै अन्य धेरै फिचर पनि समान रहेका छन्। आइफोन 14 मा आइफोन 13 मा भएको जस्तै डिजाइन, डिस्प्ले र प्रोसेसर रहेको छ। क्यामेरा फिचर पनि झन्डै उस्तै छ। त्यसैले कतिपयले यसलाई आइफोन 14 को साटो आइफोन 13 2022 संस्करण भनेर पनि टिप्पणी गरेका छन्। दुई फोनमा एउटा ठुलो अन्तर अवश्य छ, त्यो हो मूल्य। आइफोन 13 को मूल्य आइफोन 14 को भन्दा निकै कम छ। सोही कारण पनि मानिसहरू आइफोन 14 खरिद गर्न खासै रुचि नदेखाएको बताइएको छ। ब्लुमबर्गमा प्रकाशित रिपोर्ट अनुसार अपेक्षा अनुसारको माग प्राप्त नभएका कारण एप्पलले आफ्ना सप्लायरलाई धेरै आइफोन उत्पादन नगर्न भनेको छ। सन् 2022 को दोस्रो त्रैमासिकमा आइफोन 14 को उत्पादन यसैको योजना भन्दा 60 लाख गोटाले कम गर्ने निर्णय एप्पलले गरेको छ। एप्पलले यसअघि दोस्रो त्रैमासिकमा 9 करोड आइफोन 14 उत्पादन गर्ने लक्ष्य राखेको थियो। आइसिसी T20 क्रिकेट विश्वकप 2022 को विजेताले
1.6 मिलियन अर्थात् 16 लाख अमेरिकी डलर पुरस्कार पाउने भएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले शुक्रबार अक्टोबर नोभेम्बरमा अस्ट्रेलियामा हुने टी20 विश्वकपका लागि विजेता सहित अन्य टिमले पाउने पुरस्कार रकम घोषणा गरेको हो, जसमा विजेताले 1.6 मिलियन पाउनेछन्। त्यस्तै उपविजेताले विजेताले पाउने भन्दा आधा अर्थात् 8 लाख अमेरिकी डलर पाउनेछन्। सेमिफाइनल पुग्ने दुवै टोलीले 4 लाख अमेरिकी डलर पाउनेछन्। टी20 विश्वकपको कुल पुरस्कार राशि 5.6 मिलियन अर्थात् 56 लाख अमेरिकी डलर रहेको छ। आगामी अक्टोबर 11 मा बलिउड महानायक अमिताभ बच्चनको 80औं जन्मदिन मनाइँदैछ। भारतीय फिल्म उद्योगलाई उनले पुर्याएको योगदानको सम्मान गर्न भव्य सेलिब्रेसनको आयोजना गरिएको छ। उनको बर्थडे मनाउन अक्टोबरमा फिल्म फेस्टिभलको आयोजना गरिएको छ। द फिल्म हेरिटेज फाउन्डेसनले अक्टोबर 8 देखि 11 सम्म 4 दिन लामो फेस्टिभल आयोजना गरेको छ। त्यस्तै पीभीआर सिनेमाको 17 स्थानमा रहेका 22 पर्दामा अमिताभ बच्चनले अभिनय गरेका 11 चर्चित फिल्म प्रदर्शन गरिने भएको छ, जसमा डन, काला पत्थर, कालिया, कभी कभी, अमर अकबर एन्थोनी, नमक हलाल, अभिमान, दीवार, मिली, सट्टे पे सट्टा र चुपके फिल्म समेत देखाइने भएको छ। मुम्बईको जुहू स्थित पीभीआरमा अमिताभ बच्चनको इतिहासलाई सम्झिने कार्यक्रम पनि देखाइने भएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले बिहानमा तातो पानी, मह र कागती खानुको फाइदा के छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। पाचनलाई सुधार्नका लागि बिहान तातो पानी या मह र कागती मिसाएर खानुपर्छ। यसले पेट सफा राख्न मद्दत गर्नुका साथै कलेजोमा रसको उत्पादनलाई बढाउँछ। यसबाट पाचन प्रक्रियामा मद्दत मिल्छ। कागतीमा रहेको एसिडले पाचन प्रक्रियालाई मजबुत पार्न मद्दत गर्छ। यसका अलावा महले एक एन्टिब्याक्टेरियलको काम गर्छ र शरीरमा रहेको कुनै पनि प्रकारको संक्रमण हटाउँछ। कागती, मह र तातो पानी पिउनाले मुख गनाउने समस्या समाधान हुन्छ। कागतीले आक्रामक ब्याक्टेरियालाई मारेर मुख शुद्ध पार्न मद्दत गर्छ। मुख गनाउने मुख्य कारण जिब्रोमा जमेको सेतो भाग पनि हो। कागती सहितको यो मिश्रणले यस्तो सेतो भागलाई हटाएर मुख गनाउने समस्या प्राकृतिक रूपमा हटाउँछ। त्यस्तै महमा शक्तिशाली एन्टिब्याक्टेरियल गुण हुन्छ। यसमा कयौं प्रकारको संक्रमण हटाउने क्षमता हुन्छ। कागती, तातो पानी र महको मिश्रणले एक उत्कृष्ट मिश्रण शरीरबाट पानी बाहिर निकाल्ने तत्त्वको रूपमा काम गर्छ। मूत्रमार्गलाई सफा गर्न यो सबैभन्दा राम्रो तरिका हो। युटिआई र अन्य मूत्रमार्ग संक्रमणबाट पीडित महिलाका लागि यो मिश्रण वरदान साबित हुन्छ। त्यस्तै मह र तातो पानीको मिश्रणले शरीरको इनर्जी बढाउँछ। शरीरमा बढी इनर्जी उत्पादन हुँदा शरीरको मेटाबोलिजम र कार्यप्रणालीमा वृद्धि हुन्छ। महले शरीरका अन्य अङ्गलाई ठिक ढङ्गबाट काम गर्न प्रेरित गर्छ। बिहान तातो पानी तथा कागतीको साथ मह लिनाले शरीर दिनभर ऊर्जावान रहन्छ। त्यस्तै मह, कागती र तातो पानीको मिश्रण सेवन गर्नाले भोक पनि कम लाग्छ। यसमा फाइबर पाइन्छ, जसले भोक र सुगर लेभललाई कम गरी पर्याप्त इनर्जी उत्पादन गर्छ। त्यसैले नियमित रूपमा बिहान यसको सेवन गर्नाले दिनभर खाने खानामा पनि कमी हुन्छ, जसबाट तौल घटाउन पनि मद्दत मिल्छ। मह र कागतीका साथ तातो पानी सेवन गर्दा शरीरका लागि एन्टिअक्सिडेन्ट, भिटामिन र अन्य पोषक तत्त्व पाइन्छ। यसका अलावा यसमा एन्टी इन्फ्लेमेटरी गुण हुन्छ। त्यसैले यसको सेवनले शरीरको रोग प्रतिरोधी प्रणाली मजबुत बन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। हामीले प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा हाम्रो समाचार सामग्री नछुटाइकन हेर्नका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। साथै सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन क्लिक गर्नुभयो भने हाम्रो समाचार सामग्री नछुटाइकन हेर्न सक्नुहुन्छ। जहाँ जाँदै हाम्रो भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।